What's up people, namaste sabalai, it's me Pratik and I'm back with a brand new video segment. So tapaile screen ma dekhna saknuhuncha, aaja pani maile liyera aayeko chu स्मार्टफोन अनबक्सिङ एन्ड रिभ्यू भिडियो, जस अन्तर्गत आज मैले लिएर आएको छु जेटिई कम्पनीको ब्लेड A2 प्लस. जेटिई ब्लेड A2 प्लसको के फिचर्सहरू छ र मिड बजेट रेटमा चाहिँ यो फोन पर्चेस गर्नु राम्रो हो कि होइन भन्ने कुरा र अनबक्सिङ एज वेल एज रिभ्यू चाहिँ म सबै तपाईँहरूलाई भिडियोमा देखाउनेछु. सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला. सेयिङ पनि एकदम राम्रो छ गाइज, टुमारो नेभर वेट्स जेटिई. सो ब्लेड A2 प्लस फोन पनि हामीले अन गरेर त्यसको फिचर्सहरू र क्यामेरा क्वालिटी पनि चेक गर्नेछौँ. सो अब हामी स्टार्टिङ यहाँबाट गरौँ. सो हामीले बक्स ओपन गर्ने बित्तिकै सुरुमा एउटा बक्स पाउने रहेछौँ. सो यो बक्समा के छ त्यो कुरा हामी हेर्नेछौँ. सो यहाँ चाहिँ एउटा तपाईँहरूले पिन पाउनुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई सिम राख्नको लागि सिम ट्रेमा चाहिँ तपाईँहरूले यो पिनले चाहिँ क्लिक गरेर चाहिँ त्यो सिम ट्रे बाहिर निस्किन्छ. त्यही भएर चाहिँ यो एउटा पिन राखिएको छ यसमा. यहाँनिर तपाईँले जेटिको वारेन्टी कार्ड पाउनुहुन्छ. सो गाइज एकछिन बटल हामी यता राखौँ. सो हामी सुरुमा फोनलाई हेरौँ. सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ फिङ्गर प्रिन्ट सेन्सर, क्यामेरा यहाँ भयो. सो पछाडि पनि तपाईँहरूले स्टिकर देख्न सक्नुहुन्छ. सिम ट्रे यहाँनिर हुन्छ यसको सिम ट्रे. सो सिम ट्रे यहाँ हुन्छ गाइज, तपाईँले सिम ट्रेलाई यहाँनिर तपाईँले यो पिनले यसरी क्लिक गर्नुभयो भने यो सिम ट्रे बाहिर निस्किन्छ. सो म कभर निकालेर देखाइदिन्छु तपाईँलाई हाउ इट लुक्स. एकदमै राम्रो छ गाइज, एकदमै स्मुथ छ यसको डिस्प्ले. यहाँनिर चाहिँ यसरी स्पिकर दिएको छ, चार्जिङ पोर्ट यो भयो, 3.5 mmको हेडफोन ज्याक. सो पछाडिको भ्यू यस्तो छ गाइज. र बट्टाभित्र हामीले अरू के कुराहरू पाउन सक्छौँ त लेट्स सी इनसाइड दि बक्स. अब हामी अब हेर्नेछौँ. सो यसलाई हामी यता निकालौँ. सो यो बट्टाभित्र पनि तपाईँले दुईवटा बट्टा पाउनुहुन्छ. हामी यो बट्टामा के छ, सो यसमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ गाइज युएसबी केबल. हामीले के पाउँछौँ, सो यहाँ चाहिँ तपाईँहरूले चार्जिङ डक पाउनुहुन्छ. हामी यसको क्विक स्पेसिफिकेसनतिर जाउँ. सो आजको फोन सेगमेन्टमा चाहिँ जेटिईको ब्लेड A2 प्लस चाहिँ हामीले अनबक्सिङ र रिभ्यू गर्न जाँदैछौँ. र यसको स्पेसिफिकेसन छ 5.5 इन्चको फुल एचडी आइपिएस डिस्प्ले छ. एन्ड्रोइडको 6.0 मार्समेलो युज गरिएको छ भने यसमा अक्टा कोर मिडिया टेकको प्रोसेसर छ. यसमा 4 GB ऱ्याम, तपाईँले 32 GBको इन्टरनल स्पेस चाहिँ यसमा पाउनुहुन्छ, जस अन्तर्गत तपाईँहरूले एक्स्ट्रा मेमोरी कार्ड युज गरेर 256 GBसम्म चाहिँ यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ. सो टकिङ अबाउट द क्यामेरा सेगमेन्ट, यसमा चाहिँ 13 MP चाहिँ ब्याक क्यामेरा छ, जसमा चाहिँ डुअल एलइडी टोन फ्ल्यास चाहिँ युज गरेको छ. डुअल एलइडी टोन फ्ल्यास युज गरेको छ, जस अन्तर्गत तपाईँहरूले राति पनि फोटो खिच्दाखेरि राम्रो पिक्चर क्वालिटी चाहिँ पाउनुहुनेछ. र यसको फ्रन्ट क्यामेरा, अगाडिको सेल्फी क्यामेरा चाहिँ यसमा 8 MP सेल्फी क्यामेरा, फ्रन्ट फेसिङ क्यामेरा चाहिँ युज गरिएको छ. हाइब्रिडको डुअल सिम ट्रे युज गरिएको छ. ब्याट्री सेगमेन्टमा जाउँ. ब्याट्री सेगमेन्टमा यसमा 5000 mAh को ब्याट्री युज गरिएको छ, जस अन्तर्गत तपाईँहरूले 2 दिनसम्म आनन्दले तपाईँहरूको डेली लाइफमा युज हुने कुराहरू चाहिँ तपाईँहरूले विदाउट चार्जिङ चाहिँ 2 दिनसम्म यो फोन मजाले चलाउन सक्नुहुन्छ. र यसको मेन फिचर्सको कुरा गर्नुपर्दा यो फोनमा तपाईँहरूले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ युज गरिएको छ. र फिङ्गरप्रिन्ट सेन्सरले गर्दा चाहिँ तपाईँहरूलाई फोनलाई लक अनलक गर्नको साथसाथै तपाईँहरू सेल्फी अथवा फोटोहरू खिच्नलाई पनि धेरै सजिलो हुन्छ. सो गाइज अब हामी फोनलाई अन गरेर क्यामेरा क्वालिटीहरू हेर्नतिर लागौँ. सो गाइज फोन चाहिँ अन भइसकेको छ. सो तपाईँहरूले देख्न सक्नुहुन्छ जेटिईको लोगो पावर्ड बाई एन्ड्रोइड. सो अहिले चाहिँ फोन स्टार्ट हुँदैछ, एन्ड्रोइड इज स्टार्टिङ भनेर देखाइरहेको छ. सो नेक्स्ट गरौँ, स्किप गरौँ. सो गाइज तपाईँले देख्न सक्नुहुन्छ यसको डिस्प्ले स्क्रिन चाहिँ एकदमै राम्रो छ होइन. सो एकदमै सफ्ट पनि छ गाइज होइन. सो हामीले जहिले पनि फोन किन्नुभन्दा र अथवा हामी किन्न जाँदैछौँ अथवा हामी किन्नुभन्दा अगाडि सबैभन्दा सुरुमा जसले पनि हेर्ने भनेको क्यामेरा. सो हामी पनि क्यामेरामै अन गरेर हेरौँ हाउ इट लुक्स पिक्चर क्वालिटी. म एउटा पिक्चर क्लिक गर्छु, एउटा पनि मैले पिक्चर क्लिक गरेको छु.
सो अहिले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यो सेल्फी क्यामेराबाट मैले क्लिक गरेको पिक्चर हो, यो देख्न सक्नुहुन्छ ब्याक क्यामेराबाट मैले क्लिक गरेको पिक्चर हो। एकदमै क्वालिटी एकदमै राम्रो छ गाइज, एकदमै हाई क्वालिटीको पिक्चर चाहिँ तपाईँहरूले यो फोनबाट क्लिक गर्न सक्नुहुन्छ, सो सेल्फी एज वेल एज ब्याक क्यामेरा। सो अब हामी फोनको डिटेल्सतिर जाउँ। सो सेटिङमा तपाईँले वाइफाई, ब्लुटुथ, सिम कार्ड, डाटा जस्तै नर्मल कुरा नै देख्नुहुन्छ। सो फोन क्वालिटी वाइज एकदम राम्रो छ। बजेट फोन सेगमेन्टमा चाहिँ आई विल गिभ बिग थम्स अप टु दिस मोबाइल फोन। सो अलिकति ह्याप्पी, अलिकति थोरै ह्याप्पी देखिन सक्छ यो फोन, किन भन्दा यसमा 5000 mAh ब्याट्री युज गरेको छ, त्यही भएकोले गर्दा अलिकति यो फोन तपाईँहरूलाई अलिकति मोटो लाग्न सक्छ। फुल्ली मेटल बडी हो, जहाँ चाहिँ तपाईँले फिङ्गर सेन्सर पाउनुहुन्छ, फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ र डुअल एलइडी फ्ल्यास लाइट। डुअल एलइडी फ्ल्यास लाइटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूले, सो तपाईँहरूले राति फोटोग्राफी अथवा भिडियो खिच्नुपर्ने हुँदाखेरि तपाईँले डुअल फ्ल्यास लाइटले चाहिँ तपाईँहरूलाई पिक्चर र भिडियो क्वालिटीमा ब्राइटनेसको काम यसले एकदम राम्रो गर्छ। सो यसको मेन फिचर्स भनेको यसमा चाहिँ तपाईँहरूले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउनुहुन्छ र साथसाथै यो फोन चाहिँ 4GB र 32GB सेगमेन्ट अन्तर्गत पर्छ र 4GB र 32GB सेगमेन्ट अन्तर्गत पर्ने भएकोले गर्दा तपाईँहरूको डेली लाइफमा युज हुने काम अथवा तपाईँहरूले गेम खेल्नुपर्ने कुनै कुराहरू, फास्ट कामहरू गर्नुपर्ने, फास्ट इन्टरनेट चलाउनु पर्ने हुँदाखेरि चाहिँ 4GB RAM चाहिँ तपाईँहरूको लागि एकदमै युजफुल हुनेछ गाइस। सो होप यू गाइज इन्जोय द भिडियो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, साइटको नोटिफिकेसन बेललाई पनि हिट गर्नुहोला। केही क्वेरीजहरू छ भने तपाईँले तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि आइएम गोइङ टु साइन आउट फ्रम माई च्यानल टिल दि नेक्स्ट भिडियो। डु गुड, बी गुड, स्टे ह्याप्पी, पीस।